स्विङ हाई एन्ड लो। स्विङ हाई र लो भनेको के हो भन्दाखेरि बजारमा स्टक मार्केटको ट्रेडिङ भइसकेपछि बन्ने चार्टहरूमा जस्तै दैनिक चार्टहरू हुन्छ, साप्ताहिक अथवा मासिक चार्टहरू होइन, डेली विकली अथवा मन्थली चार्टहरूमा पहिला बनेको प्रिभियसमा चाहिँ ट्रेडिङ भइसकेको चार्टहरूबाट बन्ने एउटा स्विङ हाई अथवा लो चार्टलाई चाहिँ हामीले आधार मानेर हामी त्यसको चाहिँ अब पछिको बजारको चाहिँ मूल्य कतातिर अड्किने सम्भावना छ अथवा कुन ठाउँबाट फेरि अब सपोर्ट लिएर माथि चाहिँ बााउन्स हुने सम्भावना छ, यदि माथि गइसकेपछि कुन लेभलसम्म जानेवाला छ भनेर त्यो हामीले एनालाइसिस गर्न सकिन्छ, जसलाई हामी स्विङ हाई एन्ड लो भनिन्छ। जसमा स्विङ हाई भन्ने बित्तिकै बजारमा बढिरहेको बजार हुन्छ, बढेको बजारमा एकपटक माथि टप लाग्छ, टप लागेपछि फेरि तल आएर सपोर्ट लेभल हुन्छ, यो सपोर्टकोमा चाहिँ यो लेभलमा सपोर्ट लिएर बसेर फेरि बााउन्स भएर फेरि माथि जान्छ, अनि फेरि यो हाईकै लेभलमा फेरि माथि गएर अथवा योभन्दा माथि नै गए तापनि अनि जब माथि एकपल्ट टप लागेपछि फेरि बााउन्स हुन्छ भने अनि फेरि बााउन्स भएर एउटा सपोर्ट लिन्छ, माथि जान्छ, तल आउँछ। हो यसरी चाहिँ कारोबार भइरहेको चाहिँ उसमा बेलामा के हुन्छ भन्दाखेरि माथि टपमा जाने बेलामा के हुन्छ त स्विङ हाई भन्छ भने जब लो आउँछ यसलाई चाहिँ स्विङ लो भन्ने गरिन्छ। यसलाई चाहिँ स्विङ हाई भन्छ, माथि टपलाई स्विङ हाई भन्छ भने यसलाई स्विङ लो भनिन्छ, यसलाई स्विङ हाई र फेरि स्विङ लो भनिन्छ, फेरि यो स्विङ हाई र स्विङ लो। यसबाट हामीले के थाहा पाउन सकिन्छ भन्दाखेरि पहिला बनेको अथवा पहिला फर्मेसन भइसकेको चार्टहरूमा हाई मिल्यो भने यो हाई अथवा यो हाईको चाहिँ स्विङ हाई मिलेर चाहिँ एउटा रेजिस्टेन्स लेभल बनिरहेको हुन्छ भने एउटा स्विङ लो र अर्को लोहरूको यो बटम लाइन मिलेर फेरि अर्को एउटा स्ट्रङ सपोर्ट लेभल बनिरहेको हुन्छ, जसलाई हामी स्विङ लो भनिन्छ। यसलाई स्विङ लो भनिन्छ भने यसलाई स्विङ हाई भनिन्छ। यानि कि जब यो ट्रेन्ड लाइन यो टपमा पुगेपछि, यो लाइन र यिनीहरूको टपमा पुगेपछि त्यहाँ चाहिँ के हुनेवाला छ भन्दाखेरि अब त्यहाँ चाहिँ सेलर प्रेसर आउनेवाला छ। सेलरहरू चाहिँ त्यहाँ चाहिँ अब बेच्नको लागि तयारी हुने अवस्था हुन्छ। भन्नुको मतलब अब तिनीहरूको टार्गेट पोइन्ट के छ त अब मिट भइसकेको अवस्था हुन्छ, त्यसपछि अब म चाहिँ अब स्टक बेच्छु भनेर चाहिँ यो उसमा चाहिँ तिनीहरू पर्खेर बसिरहेको अवस्था हुन्छ, जसलाई हामी स्ट्रङ रेजिस्टेन्स लेभल भनिन्छ। त्यसपछि फेरि यो सपोर्ट लेभल भनेको चाहिँ एकपटक चाहिँ फेरि माथि यिनीहरूले चाहिँ बेचिसकेका हुन्छ भने स्टक बेच्नेहरूले चाहिँ फेरि चाहिँ माथि चाहिँ एकदम मूल्य हाई प्राइसमा चाहिँ स्टक चाहिँ आफ्नो सोल्ड आउट गरिसकेपछि फेरि तल आएर सस्तोमा किन्न खोज्ने हो। यहाँ चाहिँ आएर के हुन्छ, डिमान्ड के हुन्छ त हाई हुन्छ। यहाँ चाहिँ डिमान्डको चाहिँ यो एरिया हो, सपोर्ट हो भने सपोर्ट चाहिँ यहाँ हुन्छ भने यहाँ आएर चाहिँ सप्लाईको जोन यहाँ हुन्छ, जसलाई हामी स्विङ हाई भनिन्छ भने त्यसपछि स्विङ लो भनिन्छ यसलाई। त्यही भएर अब यसमा स्विङ हाईले चाहिँ एक प्रकारको महत्त्वपूर्ण रेजिस्टेन्स लेभल अथवा अवरोधको सामना गरिरहेको अवस्था हुन्छ यो लाइनले भने यसले चाहिँ यो सपोर्ट लाइनले चाहिँ एउटा टेवाको रूपमा चाहिँ काम गरिरहेको हुन्छ। यानि कि बजार खसेपछि यो लेभलमा आएर फेरि चाहिँ फर्किने, यहाँबाट चाहिँ बााउन्स भएर यहाँ ठोकिएर फेरि माथि नै जाने हुन्छ र यही रेन्जमा चाहिँ बजार यसरी घुमिरहने उसलाई नै हामी के भन्छौँ भन्दाखेरि स्विङ हाई र स्विङ लो ट्रेडिङ भन्ने गरिन्छ। यो चाहिँ हामीले स्विङ हाई र स्विङ लो चाहिँ डेली विकली अथवा मन्थली चार्टहरूमा पनि हामीले राम्रोसँग देख्न सकिन्छ। अब यहाँ अर्को यसमा चाहिँ हामीले हेऱ्यौँ भने यो ट्रेन्ड भनेको यो चाहिँ अप ट्रेन्ड हो। बजार चाहिँ के छ, यो बुलिस ट्रेन्डमा छ। यहाँ चाहिँ के छ, बुलिस, यता फेरि के त बेरिस ट्रेन्डमा छ, यानि कि डाउन ट्रेन्डमा छ मार्केट। हामीले के बुझ्नुपर्छ भन्दाखेरि योभन्दा अगाडि नै हामीले बुझिसकेका छौँ कि टेक्निकल एनालाइसिसले चाहिँ बजारलाई कुन बेलामा चाहिँ बुलिस भन्न सकिन्छ, यानि कि बजार अप ट्रेन्ड कहाँनिर छ, कुन लेभलबाट चाहिँ अप ट्रेन्ड सुरु भएको छ अथवा कुन लेभलमा पुगेपछि बजारको बुलिस इन्ड हुनेवाला छ अथवा बुलिस बजार कहाँ समाप्त भएको भन्ने र कहाँ चाहिँ सुरुवात भएको भन्ने हुन्छ भने त्यो हामीले जानिसकेका छौँ। जस्तै हामीले
पहिला नै जानिसकेका छौँ, त्योहरू हामीले प्रिभियस कोर्समा त्यो हामीले अध्ययन गरिसकेका छौँ भने यहाँ हामीले देख्न सक्छौँ यहाँ चाहिँ के छ, यो हाई छ, यो एउटा स्विङ माथि गयो फेरि तल आएको अवस्था छ, स्विङ माथि गएर तल आएको अवस्था छ, र स्विङ फेरि यसरी माथि तल आएर यस्तो अवस्था छ भने यो भनेको के हो, यिनीहरूको यो एउटा यहाँ हामीले के देख्न सक्छौँ, यहाँ चाहिँ हामीले एउटा ट्रेन्ड लाइन खिचेर हेऱ्यौँ भने यहाँ चाहिँ हामीले एउटा सपोर्टको लेभल यसलाई हामीले देख्न सकिन्छ। यानि कि यो लेभलमा यसरी चाहिँ ठक्कर खाएर फेरि बजार के भइरहेको छ, माथि गइरहेको अवस्था छ भने अब एउटा स्विङ माथि गयो, लो आयो, फेरि अफ गयो, फेरि लो आयो, फेरि अफ, लो एन्ड फेरि अफ गइरहेको अवस्था छ। यानि कि यो हाई भन्दा यो हाई माथि छ, यो लेभल भन्दा यो माथि छ, फेरि यो भन्दा फेरि यो माथि छ, यो भन्दा यो माथि छ। लो पनि के अवस्थामा छ भने लो पनि यो लो भन्दा यो लो अझ माथि गएको छ, यो लो भन्दा फेरि अझ यो लो माथि छ। हो, यसलाई हामीले के भन्ने त भन्दाखेरि यो कुन सिरिजमा गरिएको छ त यो भन्दाखेरि यो हायर हाई र त्यसपछि के हो त हायर लोको अवस्था हैन। अब के भयो, हायर हाई हैन, हायर लो, हायर हाई, हायर लो, यो सिरिजमा चाहिँ बजार माथि गइसक्यो। यो ट्रेन्ड हामीले देख्ने बित्तिकै बजारलाई हामीले के भन्छौँ त भन्दाखेरि बजार क्लियर रूपमा चाहिँ के त बुलिस ट्रेन्डमा छ, यानि कि बजार अप ट्रेन्डमा छ। अब त्यसपछि हामीले बेरिस कुन बेला चाहिँ अब बेरिस स्टार्टिङ भएको भन्ने कुरा हामीले जानिसकेका छौँ। अब त्यो पनि यहाँ हामीले रिपिट गरिहालौँ। यहाँ के देखिरहेछ त यो हाई भन्दा यो हाई लोमा छ, अब त्यसपछि यसको बटम तल यो लो चाहिँ यो भन्दा यो लो तल छ। अब त्यसपछि फेरि हाई फेरि यो प्रिभियस हाई भन्दा यो हाई अझ लोमा छ, यो लो भन्दा यो लो चाहिँ हाई चाहिँ के छ त लो डाउन हुँदै गइरहेछ। के छ यहाँ सिरिज के भइरहेछ त भन्दाखेरि के छ त यहाँ लोअर हाई सिरिज के भइरहेछ, लोअर हाई बनाउँदैछ, लोअर लो, यो भन्दा यो लो तल हैन। फेरि के छ त लोअर हाई, लोअर हाई, लोअर लो, लोअर हाई, लोअर लो। यानि कि बजार के अवस्थामा छ भन्दाखेरि यहाँ चाहिँ बजार स्पष्ट क्लियर रूपमा के छ त बजार चाहिँ यो लेभलबाट चाहिँ बजार चाहिँ अब बजार बेरिस ट्रेन्डमा गइसकेको छ। यानि कि बजार अब ट्रेन्ड अब रिभर्स भइसकेको छ, बजार अब घट्नेवाला छ। यानि कि बजार बेरिस ट्रेन्ड समातिसकेको अवस्था छ, बजारबाट हामी आउट हुनुपर्ने अवस्था छ। किनकि बजारले के सिरिज बनाइरहेको छ भन्दाखेरि लोअर हाई र लोअर लोको चाहिँ सिरिज बनाइसकेपछि हामी बजारलाई हामीले बेरिस ट्रेन्ड स्टार्टिङ भइसकेको अवस्था छ भनेर हामी बजारबाट एक्जिट हुन्छौँ। अब स्विङ भन्ने बित्तिकै हामीले जानिहाल्यौँ, एउटा ट्रेन्ड लाइन खिच्ने बित्तिकै ट्रेन्ड लाइनमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो ट्रेन्ड लाइनले हामीले हेऱ्यौँ भने स्पष्ट हामीले हेऱ्यौँ भने यो लेभलमा चाहिँ के छ त यो लेभल एउटा स्पष्ट हामीले ट्रेन्ड लाइन देखिरहेछौँ। यो के छ त यो माथि गएको छ हाई, फेरि सपोर्ट आयो, फेरि माथि गएर सपोर्टमा आयो, फेरि ठक्कर खायो, फेरि यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाउँदै बजार माथि गइरहेको छ भनेपछि यो यिनीहरूलाई हामीले एउटा स्विङ, यो पनि एउटा स्विङ, यो पनि एउटा स्विङ भनिन्छ, जसलाई हामी स्विङ ट्रेडिङ भनिन्छ। स्विङ ट्रेडिङ भनेको त यो एकपल्ट यहाँ किनेर फेरि यहाँ फाल्ने, फेरि यहाँ किनेर फेरि यहाँ फाल्ने, यहाँ किनेर यहाँ फाल्ने। यानि कि त्यसपछि फेरि यसको के छ त भन्दाखेरि अब फेरि यो हाईले पनि के गरिरहेछ त एउटा रेजिस्टेन्स काम गरिरहेछ, फेरि ठक्कर खाने, तल आउने, ठक्कर खाने, तल आउने, ठक्कर खाने, तल आउने। हो, यो सिरिजमा चाहिँ बसिरहेको छ। यसलाई हामीले के भन्छौँ भन्दाखेरि स्विङ भन्छौँ, स्विङ हाई एन्ड लो भन्छौँ, जसलाई हामी स्विङ ट्रेडिङ पनि भनिन्छ। त्यसपछि फेरि यता हामीले हेऱ्यौँ भने यो लेभलमा यसलाई फेरि हामीले हेऱ्यौँ भने यहाँ पनि के देख्छौँ हामी, यो लो के छ त यो लोले पनि एउटा बटम बनाएर यो एउटा ट्रेन्ड लाइनलाई एउटा यसले सपोर्ट बनाएर चाहिँ यो एउटै उसमा चाहिँ ट्रेन्ड लाइनमा चाहिँ सपोर्टको काम चाहिँ गरिरहेको अवस्था छ हैन। यो स्विङको लोहरू पनि के त एकै ठाउँमा आएर मिलेर बसिरहेको अवस्था छ। अनि त्यसपछि यो हाई पनि हामीले हेऱ्यौँ भने हाई पनि अब एउटै यसमा गएर फेरि यहाँ ठक्कर खाएर फेरि तल आउने, यसरी हो। यसलाई हामी भन्ने हो स्विङ हाई एन्ड लोको सिरिज, जसबाट चाहिँ हामीले बजार क्लियर रूपमा बुलिस ट्रेन्डमा छ अथवा बेरिस ट्रेन्डमा छ भनेर हामीले पत्ता लगाएर बजार बुलिस ट्रेन्डमा छ भने हामी इन्ट्री गर्ने, बुलिस ट्रेन्डमा छ भने हामी इन्ट्री गर्ने। अनि त्यसपछि ट्रेन्ड फेरि बेरिस ट्रेन्ड स्टार्टिङ भयो भने चाहिँ हामी बजारबाट एक्जिट हुनको लागि हामीलाई यसले
सिकाइरहेको अवस्था हुन्छ। जस्तै हामीले नेप्सीमा हेऱ्यो भने नेप्सीमा पनि हामीले यो क्लियर रूपमा हामीले यो नेप्सीमा पनि देख्न सकिन्छ। नेप्सीमा हामीले हेऱ्यौँ भने यहाँ हेर्नुभयो भने यो पनि के हो त, यो हाई, यो एउटा के हो, यो पनि हाई हो, फेरि यो पनि हाई, अनि फेरि यो हाई, अनि यो यसरी चाहिँ के छ त, यो हाईहरू चाहिँ एकभन्दा एक पछि पछि के हुँदै गइरहेको छ भन्दाखेरि हाई हाई चाहिँ अझै सिरिज के भइरहेको छ, योभन्दा यो माथि, योभन्दा यो माथि, होइन हो। यो सिरिज के छ त, यस्तो भनेपछि बजार चाहिँ यो लो, फेरि यहाँ चाहिँ लो, यो लो, फेरि योभन्दा लो, यो लो भन्दा यो माथि छ, यो लो भन्दा यो माथि छ, होइन हो। यसलाई हामी के भन्छौँ भन्दाखेरि बजार चाहिँ स्पष्ट रूपमा चाहिँ बुलिस ट्रेन्डमा छ भन्ने भयो भने अब कहाँ चाहिँ हामीले बेरिस ट्रेन्ड स्टार्टिङ भयो भन्ने हो भन्दाखेरि बेरिस ट्रेन्ड स्टार्टिङ भयो भन्नको लागि के भन्ने त, कहाँबाट सुरु हुने भन्दाखेरि यो हाई छ भने यो हाईभन्दा यो हाई अझै तल निस्किनु पऱ्यो, होइन तल आयो। यो हाईभन्दा यो हाई अझै तल आइसक्यो, माथि जानु तल आयो। अब हामीले हेऱ्यौँ भने यो लो यहाँ छ भने यो लो माथि गयो, यसलाई हामीले गरेन भने अब यो आयो यहाँ, यो लो भन्दा अझै यो लो तल आयो, यो भन्दा अझै यो लो तल आइसक्यो, होइन अब यो फेरि हाई भन्दा यो हाई यसरी आइसक्यो। अब हामीले के भन्ने त भन्दाखेरि यो पुरै बजार चाहिँ बुलिस ट्रेन्डमा छ भन्नको लागि हामीले के हुनु पर्यो भन्दाखेरि यो हायर हाईको सिरिज बनाएर चाहिँ हायर हाई अनि त्यसपछि हायर लोको सिरिज, होइन। यतापट्टि आएर चाहिँ बजार बेरिस ट्रेन्ड समात्ने बित्तिकै के छ त, यो लोवर हाई एन्ड लोवर लोको सिरिज हो। यसरी चाहिँ हामीले बजारलाई चाहिँ एउटा स्विङको उसमा चाहिँ माध्यमले चाहिँ हामी बजार चाहिँ अब कुन बेरिस अथवा बुलिस ट्रेन्डमा छ भनेर हामीले पत्ता लगाउन सकिन्छ। अनि त्यसपछि हामीले आगामी चाहिँ हाम्रो फर्दर सेटअपहरूको लागि चाहिँ हामी त्यही आधारमा चाहिँ हामी बेरिस स्टार्टिङ भएको छ, बेरिस छ भने बेरिसमा हामी बेरिस बजारबाट हामी एक्जिट हुन सकिन्छ भने बुलिस स्टार्टिङ भएको छ भने बुलिसमा हामी के हुन्छौँ त इन्ट्री गर्न सकिन्छ, है त। अब फेरि हामीले हेऱ्यौँ भने होइन यो लेभलसम्म हामीले पुरै हेरिरहेछौँ नि, होइन यो लेभलमा हेर्नुभयो भने यो लेभल यो हाई भन्दा यो हाई के छ त, यो क्रमशः अझै तल हुँदै गइरहेको छ नि त। यो के छ त, लोवर हाई अनि त्यसपछि लोवर लो, लोवर हाई, यो भन्दा यो हाई अझै तल हो। यसरी जब यो लेभल आयो नि, यो लेभल आइसकेपछि चाहिँ अब एउटा ट्रेन्डको उसमा चाहिँ बजार के छ त भन्दाखेरि हामीले हेऱ्यौँ भने, होइन अघि हामीले हेऱ्यौँ यो हाई हाई मिलाएर चाहिँ बनाएको अवस्था थियो भने यहाँबाट हामीले हेऱ्यौँ, अब यसरी हेर्ने बेलामा यो हायर हाई मिलिरहेको थियो नि, योसम्म त मिलिरहेको थियो भने अब चाहिँ बजार के भयो त, होइन अब चाहिँ बजार के भयो भन्दाखेरि, होइन अब चाहिँ बजार चाहिँ अब यिनीहरू चाहिँ मिलेर चाहिँ यो सिद्धियो भने अब यो लेभलमा आएपछि बजारले चाहिँ अब यो ट्रेन्डभन्दा माथि गयो नि, होइन यो ट्रेन्डभन्दा चाहिँ बजार माथि गइसकेपछि अब ओभरअल अब यसको चाहिँ बियरिस ट्रेन्ड चाहिँ अब सिद्धिएको अवस्था हो भन्ने हुन्छ, यो ट्रेन्डलाई उछिनेर माथि जाने बित्तिकै, होइन। अब त्यसपछि त्यसो हो भने अब बजार कहाँबाट चाहिँ सुरु भएको रहेछ त, अब नेपालमा चाहिँ यो अहिलेको चाहिँ बुल मार्केट चाहिँ कहाँबाट सुरु भएको हो त भन्दाखेरि त अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि जाने बित्तिकै सुरु भयो, होइन जनवरीमा हो। अब त्यसपछि अब हामीले के देख्न सक्छौँ त, अब ल त्यसो भए भन्दाखेरि यो लो छ भने यो लो फेरि अहिले के भयो ल हेर्नु त, यसरी लो चाहिँ एकपछि अर्को चाहिँ लोवर लो, होइन यो लोवर लो बनाएर आइरहेको अवस्था थियो, हायर पनि लोवर हाई बनाएर आइरहेको अवस्था थियो भने अब आएर हेर्नु होला यहाँ अब के भयो, यसले लो के भयो यो, र अब यसले चाहिँ ल हायर लो, यो चाहिँ योभन्दा यो चाहिँ लो चाहिँ हायर हुँदै गइसक्यो, होइन। अब यो पनि यो टुप्प यो चाहिँ के त, अब यो हाई, अब यो हाई माथि बनायो हायर हाई अनि त्यसपछि के हो त हायर लो। फेरि यहाँबाट यसरी चाहिँ अब सुरु भएको बजार हामीले हेऱ्यौँ भने अझ यसरी हेर्ने बेलामा क्लियर रूपमा चाहिँ हामीले देख्न सकिन्छ कि अब यो हाई छ भने यो हाईभन्दा यो हाई अझै माथि गइरहेको छ, यो लो भन्दा यो अझै लो माथि, अनि त्यसपछि यो हाईभन्दा यो हाई माथि जाँदै गयो, होइन। अब त्यसपछि हामीले यसरी यो हाईभन्दा यो हाई माथि छ, यो हाईभन्दा यो हाई माथि हुँदै गइरहेको छ, यो लो यसरी, होइन हायर हाई अनि त्यसपछि हायर लोको सिरिज चाहिँ
पुरै चाहिँ एकदम प्योर कन्फर्म रूपमा चाहिँ यसरी माथि बढिरहेको अवस्था छ। यसरी नै हामीले एउटा स्विङलाई चाहिँ हामीले एनालाइसिस गरेर बजार चाहिँ बुलिस अथवा बेरिस छ भनेर हामीले पत्ता लगाउन सकिन्छ। अनि त्यसपछि एउटा यो स्विङ ट्रेडिङमा स्विङहरूमा पनि एउटा के छ भन्दाखेरि अब यो एउटा स्विङ चाहिँ यस्तो तल आएर होइन यिनीहरूले पनि एउटा सपोर्ट र रेजिस्टेन्स काम गरिरहेको हुन्छ होइन। यो लेभलले सपोर्ट र रेजिस्टेन्स काम गरिरहेको छ। यो तल आयो फेरि यहाँ ठोकेर फेरि माथि गयो, फेरि यहाँ तल ठोकेर माथि गयो, ठोकेर माथि गयो। यसले चाहिँ के गरिरहेको छ भन्दाखेरि यो लो मिलेर होइन अघि नै हामीले हेरे जस्तै गरेर यो लेभलमा आएर यो लो चाहिँ ठोकेर फेरि माथि जाँदै फेरि फर्किँदै, ठोकेर माथि जाँदै फर्किँदै भनेको यो लेभलमा चाहिँ बेरिस ट्रेन्ड अथवा डाउन ट्रेन्डमा चाहिँ स्विङहरूले चाहिँ एउटा यो बटमले होइन लोले बनाएको एउटा यसलाई चाहिँ सपोर्ट लेभल बनाएर बसिरहेको थियो भने हामीले चाहिँ यसमा पनि त्यही देख्न सकिन्छ होइन। अब यहाँ पनि छैन। अनि फेरि यहाँ आउने बित्तिकै ठोक्ने नै ठोकेर माथि जाने नै हो भन्ने हुन्छ। अब त्यसपछि यो लेभलमा आएर हामीले स्विङ ट्रेडिङमा चाहिँ यो लेभललाई पनि हामीले मान्न सकिन्छ होइन। यो लेभलमा यो लेभल यो छ, यो लाइन छ भने यो लाइनलाई हामीले चाहिँ यति माथि आएर तल आएर फेरि यहाँ बााउन्स भएर फेरि माथि गयो होइन। यहाँ यो लेभलमा आएर चाहिँ सपोर्टको काम गरिरहेछ भने यसलाई पनि हामीले यसरी चाहिँ माथि गएर तल आएको छ भने यसलाई पनि हामीले एउटा स्विङ यो माथि जाने एउटा यसलाई स्विङ भनिन्छ। यिनीहरूलाई पनि के त यो पनि स्विङ हो, यो पनि माथि गएर स्विङ आयो, यो पनि एक स्विङ हो। यिनीहरू सानो यिनीहरू स्विङहरू हुन्। यिनीहरूलाई पनि हामीले सबैलाई स्विङ भन्छ। जसको के हुनु पऱ्यो भन्दाखेरि टपको चाहिँ मिलेर चाहिँ एउटा के बन्नु पऱ्यो भन्दाखेरि रेजिस्टेन्स एउटा रेजिस्टेन्स बनेर बसेको हुनु पऱ्यो भने डाउन ट्रेन्डमा चाहिँ डाउन मिलेर फेरि के बनेर बसेको हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा त्यहाँ डाउन मिलेर चाहिँ त्यहाँ एउटा फेरि सपोर्टको काम गरिरहेको हुन्छ, जसले चाहिँ बजार फेरि बााउन्स गराउने काम गर्दछ सपोर्ट लेभलले। त्यो लेभलमा के हुन्छ त एकदम डिमान्ड प्रेसर हुन्छ। त्यहाँ चाहिँ सेलरहरू चाहिँ डोमिनेट हुने अवस्था हो यो लेभलमा आइसकेपछि त। अनि यो लेभल माथि जाने बित्तिकै चाहिँ यहाँ के हुन्छ यहाँ भन्दाखेरि यहाँ चाहिँ बाहिरहरू डोमिनेट हुने अवस्था हो, सेलिङ प्रेसर आउने चाहिँ जोन हो यो। सो हामीले यसरी नै हामीले स्विङलाई चाहिँ हामीले अध्ययन गर्न सकिन्छ है त। अब हामीले नेपाल लाइफमा हेर्ने हो भने स्विङमा चाहिँ नेपाल लाइफमा हेर्ने हो भने यिनीहरू पनि एउटा के त प्योर स्विङ हो। यहाँ हामीले देखिरहेछौँ यो एक स्विङ गइरहेको छ, यहाँ स्विङ हो, यो तल आयो फेरि माथि। यसलाई हामीले के भन्छ स्विङ भन्छ। जस्तो हामीले डेलीमा हेरिरहेको छौँ स्विङ भन्ने बित्तिकै हामीले के छ त के अघि हामीले के भन्यो त स्विङ भन्ने बित्तिकै डेलीमा हामीले हेर्न सकिन्छ होइन। अनि त्यसपछि डेलीमा विकलीमा र मन्थलीमा पनि हामीले हेर्न सकिने नै भइहाल्यो। अब हामीले डेलीमा छ भने अहिले हामीले यसलाई विकलीमा हेरौँ त। ल विकलीमा पनि राम्रोसँग देखाउँछ होइन। विकलीमा पनि हामीले स्विङहरू राम्रो तल एउटा स्विङ माथि गयो फेरि तल आयो, यिनीहरू पनि के त स्विङ हुन्। लाइक के हो त हामीले स्विङ भन्ने हो। अब एउटा ठुलो उसमा रेन्जमा हेर्ने हो भने यो एउटा स्विङ यसरी गएको छ भने यो एउटा स्विङ मान्ने हो भने यो पुरा यसलाई फेरि अर्को स्विङ मान्ने हो। त्यसपछि यसको सपोर्ट लेभल चाहिँ यो एउटा बटम छ भने यो चाहिँ एउटा यसरी हो होइन। अब यस्तो माथि आएर फेरि तल आएको छ भने अब सपोर्ट लेभल यो लेभल छ एउटा स्विङको भने फेरि माथि हाई गइरहेको छ भने कुनै एउटा लेभलमा पुगेर फेरि बजार चाहिँ के हुन्छ त भन्दाखेरि टप लागेर बजार चाहिँ फेरि होइन यसरी टप लागेर फेरि यसरी नै यही लेभलमा ठोकेर आउने हो भनेर आएर फेरि बााउन्स हुने हो भनेर चाहिँ स्विङले चाहिँ यसरी बताइरहेको हुन्छ। अहिले चाहिँ नेपाल लाइफको हामीले हेर्ने बेलामा एउटा स्विङ हेर्ने बेलामा यसरी यो एक स्विङ गयो फेरि तल आएको छ भने अर्को एउटा स्विङ माथि गएर फेरि एउटा आउँछ फेरि माथि यसरी जान्छ। अनि यो हाईहरू होइन अघिको जस्तो सिरिजमा के हुन्छ त हाईले फेरि अर्को एउटा सिरिज बनाउँछ होइन। त्यही त हो कुरो। यो एउटा छ भने यो हाई यिनीहरूले छोएर होइन मिलेर बनिरहेको हुन्छ। अब यो माथि गयो फेरि तल आयो, यो माथि आयो तल आयो फेरि अब आउने बेलामा चाहिँ
अब जाने बेलामा के हुन्छ भन्दाखेरि नेपाल लाइफको त अब यो अझै माथि यतातिर जाने सम्भावना छ, यानि कि धेरै चाहिँ अब चाहिँ माथि बढ्नेवाला छ। एकपल्ट फेरि तल माथि गएर तल आएर फेरि माथि हो। यसलाई पनि हामीले यसैलाई हामीले भन्ने हो के भन्दाखेरि स्विङ ट्रेडिङ भन्छ, जसमा चाहिँ स्विङले चाहिँ स्विङ लोले के गरिरहेको काम हुन्छ भन्दा के काम गरिरहेको हुन्छ त भन्दाखेरि एउटा सपोर्टको काम गरिरहेको हुन्छ भने स्विङ हाईले चाहिँ एउटा रेजिस्टेन्सको काम गरिरहेको हुन्छ। हस् त, थ्याङ्क यू।